ल त आज हाम्रोको टपिक चाहिँ सबनेटिङ होइन। ल भगवान् भन के हो। अब त्यो चाहिँ बुझिसकेर होइन, क्लास ए क्लास बी क्लास सी क्लास डी र क्लास यू तिनवटा युज हुन्छ, दुईवटा चाहिँ युज हुन्न। सबनेटिङ हामीले चाहिँ किन गरिन्छ क्लास अन्त? सबनेटिङ भनेको नेटवर्कलाई पार्टमा डिभाइड गर्ने सबनेटिङ गर्ने सबनेट होइन, बनाउँदै सानो सानो पार्टमा टुक्राउने होइन, ठुलो नेटवर्कलाई एउटा सानो सानो पार्टमा टुक्राउने। अनि के छ अनि सबनेटिङ क्लास कतिवटा हुन्छ भने त? के अरे एउटा क्लास हुन्छ, एउटा क्लासमा सिद्धिन्छ हाम्रो। हजुर हामीले त एउटै क्लासमा सिद्धाउँछौँ। एउटा क्लास हुन्छ के भनेको? एउटा क्लास फुल हुन्छ र क्लासलेस हुन्छ होइन। ए क्लास त्यस्तो क्लास हो नि, क्लास बी क्लासलेस। अनि हाम्रो क्लास ए, यो क्लास ए क्लास बी क्लास सी भनेको के हो? क्लास फुल होइन यो? अनि क्लास एमा क्लास फुलमा हाम्रो के पर्छ? क्लास ए भित्र 0देखि 127 भयो भने र /8 को भयो भने होइन, र एउटा नेटवर्क र 3टा होस्ट आइडी भयो भने के हुन्छ? यो हाम्रो क्लास फुल हुन्छ होइन। यदि यो क्लास ए को आइपीलाई हामीले होइन /8 भन्दा 0देखि 127 भन्दा अरू छुट्टै कुनै हाम्रो डिभाइडको सिआइडिआरमा लग्यो भने के हुन्छ? त्यसको क्लासलेस हो। मतलब जुन क्लास छ त्यो क्लासलाई त्यसकै के अरे स्ल्यास के अरे ए हो भने /8 दियो भने क्लास फुल भयो के अरे, अनि त्योभन्दा छुट्याइदियो भने क्लासलेस भयो। जस्तै क्लास एबी, क्लास ए भनेको 0 to 126 भनेको क्लास एमा पऱ्यो होइन। त्यसको बाई डिफल्ट कति हुन्छ? /8 हुन्छ त्यसको /8। अनि हाम्रो त्यसको अनि यो सबनेट मार्क्स कति हुन्छ? 255.0.0 हुन्छ होइन। किनभने यहाँ एउटा नेटवर्क आइडी हुन्छ र 3टा होस्ट आइडी हुन्छ। नेटवर्क आइडी हाम्रो कहिले पनि चेन्ज हुँदैन, होस्ट आइडी हाम्रो चेन्ज हुन्छ है होइन क्लास फुलमा, बुझिहाल्नुहोस् नि। अनि क्लास बीमा कति दिन्छ? नेटवर्क आइडी के भयो? क्लास फुलमा क्लास फुलमा कहिले पनि हामीले नेटवर्क आइडीलाई कहिले पनि चेन्ज गर्दैनौँ क्या। नेटवर्क आइडी भनेको फर्स्ट आइडी होइन। नेटवर्क आइडी भनेको जस्तै 255 बिट भनेको यो फुल भइसक्यो नि होइन। यो बिटलाई हामीले चेन्ज गर्न मिल्दैन नि होइन र। 255.255 छ नि जस्तै क्लास बीमा हेर्दा। अनि यसमा के भन्छ? 2टा नेटवर्क आइडी छ र 2टा होस्ट आइडी छ होइन। यसको /16 हुन्छ। यसको रेन्ज चाहिँ कति छ? 128 to 191 छ होइन। अनि क्लास सी के छ? क्लास सी को 192देखि लिएर 223सम्म हुन्छ। अनि यसको बाई डिफल्ट /23 हुन्छ होइन। र यसको सबनेट मार्क्स कति हुन्छ? 3टा नेटवर्क आइडी हुन्छ र एउटा होस्ट आइडी हुन्छ। 3टा नेटवर्क आइडी भनेको 255.255.255 हुन्छ अनि एउटा होस्ट आइडी भनेको .0 हुन्छ होइन। अनि यो डी र ई क्लास नेटवर्क आइडी चेन्ज गर्न मिल्छ हैन। यसमा कसमा होस्ट आइडी चेन्ज हुन्छ के? क्लास सी र क्लास बी मा। क्लास ए बी सी मा हाम्रो नेटवर्क आइडी चेन्ज हुँदैन किनभने हाम्रो क्लास बुझ्यो मैले। किनभने 255 यदि यसैलाई हामीले क्लास लेसमा लिएर गयो भने होइन, अनि त्यहाँ बल हाम्रो चेन्ज हुन्छ क्या त्यसमा बिटमा के। नेटवर्क आइडी त्यसमा बिटमा चेन्ज हुन्छ। त्यो कुन बिटमा चेन्ज भयो? जस्तै यो 4वटा बिट छ नि, जस्तै 255.0.0.0 छ नि होइन। यो भनेको IPv4 हो, थाहा छ कि नै? IPv4 हुन्छ होइन, 32 बिटको हुन्छ होइन। 32 बिट हुन्छ, 1 बाइट इक्वल टु कति हुन्छ? 8 बिट हुन्छ होइन। 8 बिट अनि 8 4 जा 32 भनेको कति हुने भयो बाइट? कन्भर्ट गर्दा 32 डिभाइड बाई 8 बाइट। अनि त्यसलाई बाइटमा लगिदिन्छ। 1 बाइट इक्वल 4 होइन, 1 बाइट इक्वल टु 8 बिट। 32 डिभाइड बाई अनि हाम्रो यो क्लास डी छ नि, 4 हुन्छ के, एउटा 4 भयो अनि हाम्रो क्लास डी हाम्रो कति छ? यो 224 देखि लिएर 230 सम्म छ नि होइन। त्यो चाहिँ हाम्रो के हो? मल्टिकास्ट हुन्छ होइन। मल्टिकास्टको लागि बुझिरहेको छ कि नै? यो मल्टिक्लासको लागि क्लास डी को आइपी एड्रेस युज हुन्छ। त्यसको रेन्ज कति हो? 224 to 239 हुन्छ होइन।
अनि हाम्रो क्लास ई छ हैन क्लास ई को हाम्रो रेन्ज कति हो आइपी को रेन्ज 240 देखि लिएर 255 सम्म हुन्छ हैन त्यसको हाम्रो त्यो हाम्रो केमा युज हुन्छ त्यो हाम्रो डेभलपमेन्टमा रिसर्च एन्ड डेभलपमेन्टमा युज हुन्छ त्यो आइपी त्यो हामीले छोड्दै छोड्दैन रिसर्चको लागि क्लास टु ई द को आइपी फर्दर रिसर्चको लागि छोडेछन् क्लास ई को आइपी रिसर्च एन्ड डेभलपमेन्टको लागि युज हुन्छ क्लास डी को मल्टी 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 एड्रेसिङको लागि हुन्छ बुझिरहेको नि अनि हाम्रो प्राइभेट आइपी को रेन्ज कति हो अन्त प्राइभेट आइपी को रेन्जहरू थाहा छ कि नै एबिसी को चाहिँ 10.170.16 र 190 क्लास ए को चाहिँ 10 भयो के रे 10 को रेन्ज हो क्लास बी को चाहिँ 170.16 भयो के रे क्लास सी को चाहिँ 190.160 अनि कतिसम्म हुन्छ त्यसको रेन्ज कस्तो रेन्ज 255 सम्म हुन्छ जस्तै 10.0.0.0 देखि 10.255.255.255 छ हो त्यो क्लास ए को प्राइभेट आइपी को रेन्ज भयो हैन अनि क्लास बी को आइपी को रेन्ज कति छ प्राइभेट आइपी को रेन्ज 172.16 छ नि 172.16.0.0 देखि 172.16. हैन 172.31 172.31 हुन्छ 31.255 सम्म हुन्छ बुझिस कि नै क्लास बी को आइपी को रेन्ज कति भयो 172.16.0.0 देखि लिएर 172.31. यसको अलि बढी रहेछ हो अनि हाम्रो क्लास सी को आइपी को रेन्ज कति हो यसको बढी रहेछ 168 को 190 168 0 देखि 255 190.168.0.0 देखि लिएर 192.168.255.255 सम्म हाम्रो क्लास सी को प्राइभेट आइपी को रेन्ज हुन्छ हैन अनि अब हाम्रो आयो पब्लिक आइपी रेन्ज यो पब्लिक आइपी रेन्ज कति देखि कतिसम्म हुन्छ थाहा कि नै जस्तै हाम्रो प्राइभेट आइपी बाहेक हैन प्राइभेट आइपी बाहेकलाई के भन्छ हाम्रो पब्लिक आइपी रेन्जमा हुन्छ जस्तै हाम्रो क्लास ए मा कति पर्यो 1 देखि लिएर 9 सम्म पर्छ किनभने 10 त हाम्रो हाम्रो प्राइभेट आइपी रेन्ज हो नि हैन र त्यही भएर 10 लाई हामीले एक्सक्लुड नै यति बुझ्न सुन प्राइभेट आइपी बाहेक सबै पब्लिक आइपी भयो नि सब प्राइभेट आइपी जुन तर यो कहिले क्वेशन त्यो बाहेक सबै पब्लिक भयो तर यो कहिले क्वेशन आइदिन्छ भनेपछि पब्लिक आइपी रेन्जमा हाम्रो हैन रेन्ज कति हो क्लास ए को हैन जस्तै 1 देखि 9 सम्म जान्छ हैन 1.0.0.0 देखि लिएर 9.255.255.255 हुन्छ तर 10 लाई हामीले एक्सक्लुड गर्छौं किनभने त्यो भनेको हाम्रो प्राइभेट आइपी को रेन्ज हो क्लास ए को हैन अनि 10 बाहेक पछि 11 देखि लिएर 126 सम्म जान्छ हो कि नै 127 चाहिँ क्लास बी को एड्रेस हो 127 क्लास बी को तर त्यो चाहिँ युज हुन्न हाम्रो के हुन्छ त्यो लुपब्याक एड्रेस हो कि नै लुपब्याक एड्रेस अनि 127.0.0. कति हो 1 लुपब्याक एड्रेस कति हो र म बिर्सेँ हेर कति हो एकचोटि हेर गुगल गरेर के छ तँलाई यो ब्राउजर देखेछ कि नै म गर्दैछु मेरो ब्राउजर देखेछ नै देखिएन नै लुपब्याक आइपी लेख्नु हेर्दैछु 0.0.1 रहेछ 127.0.0.1 हो हाम्रो लुपब्याक एड्रेस कति छ 127.0.0.1 127.0.0.1 त्यही भएर हामीले 127 लाई हामीले लिगेनौँ हैन अनि त्यहाँदेखि हाम्रो के भन्छ 128 देखि कन्टिन्छ हाम्रो क्लास बी को सुरु हुन्छ हैन हो कि नै यो आइपी को रेन्ज थाहा हुनुपर्छ है यो प्र्याक्टिस गर्नुपर्छ यो सबनेटिङ को आइपी को रेन्ज हैन यो प्राइभेट आइपी को रेन्ज र पब्लिक आइपी को रेन्ज थाहा हुनुपर्छ यो अनि क्लास डी को मल्टिकास्ट एड्रेस भन्छ हैन अनि क्लास ई लाई हाम्रो एक्सपेरिमेन्टल युजलाई गरिन्छ हो कि नै अनि हाम्रो अब यसलाई जस्तै हाम्रो यो हाम्रो बिटमा हुन्छ हैन IPv4 के हुन्छ हाम्रो बिटमा हुन्छ कि नै 1 बाइट इक्वल टु 8 बिट हैन
अब 8 बिटमा लैजाँदा कति हुन्छ एउटा 1 हुन्छ 8वटा बिट के 0 1 2 3 4 5 6 7 7 गर्छ कि नै 7 भने कति हो 8वटा भयो कि नै यो भनेको 2 पावर 0 2 पावर 1 2 पावर 2 2 पावर 3 यस्तै बढ्दै बढ्दै 2 पावर 7 सम्म जान्छ हैन अनि 2 पावर 0 भने कति हुन्छ 1 हुन्छ 2 पावर 1 भनेको 2 हुन्छ यस्तै यस्तै गर्दा कति हुन्छ 2 पावर 7 भनेको 128 हुन्छ कि नै 128 यदि सबै बिट अन छ भने हैन यो सबै बिट अन छ भने सबै बिट अन छ भने 255 हो भनेको कति हो 255 हो उम्, यदि यो हुन्छ नि यो कुनै पनि एउटा यो अन बिटले गर्दा लिएर आउँछ नेटवर्कलाई जाँदा हुन्छ के अन बिटले यो जति पनि 1 छ नि त्यो नेटवर्कलाई जान हुन्छ के अनि अफ बिट भनेको हाम्रो होस्टलाई जान हुन्छ हैन हो कि नै जस्तै हाम्रो यो क्लास ए को एउटा आइपी को रेन्ज छ कतिसम्म छ स्ल्यास क्लास ए को /8 देखि लिएर /15 सम्म गयो भने कति हुन्छ हाम्रो 15 सम्म क्लास ए हुन्छ 16 अनि /8 भनेको हाम्रो बाइ डिफल्ट के हुन्छ हाम्रो यो क्लास ए को आइपी हुन्छ तर हाम्रो के हुन्छ क्लास 8 बाहेक अरु कसैमा जस्तै /7/6 हैन /9 8 10 यस्तै गर्दैन त्यो क्लास लेस भन्छन् त्यसलाई हैन अब हाम्रो के क्लास लेस हो 8 भनेको क्लास 8 भनेको क्लास फुल भयो अरु सबै क्लास लेस हैन हाम्रो अब यो कति छ हाम्रो भनेको यो सुरुको बिटलाई यो सुरुको बिट के हुन्छ हाम्रो नेटवर्क आइडी हुन्छ हैन नेटवर्क आइडीलाई हामी चलाउन पाइदैन नि हाम्रो त्यो 255 क्लास हाम्रो सेम हुन्छ हामीले के गर्छौं सेकेन्ड एक्टिभमा चुन्ने गर्छौं है पछाडीकोलाई चलाउँछौं हो त्यस पछाडीलाई चलाउँदा कति हुन्छ 0 हुन्छ हैन जस्तै अब एउटा बिट चलाउन भएन के अब यसमा के हुन्छ सही हाम्रो 4वटा ठाउँ छ नि 4वटा बिट छ नि 4वटा बिट भनेको कति हो बाइट कति हो 1 बाइट इक्वल टु 8 बिट हुन्छ कि नै जस्तै हाम्रो 255 डट जस्तै हाम्रो छ नि यो 255.0.0.0 यो 4वटा छ नि यो 4वटा बिट देखिरहेछ के यो एउटा यो 255 भनेको कति 8वटा बिट हो के 8वटा बिट भयो यो 8वटा बिट हो 1 र 0 को 8वटा बिट हो 1 र 0 को 8वटा बिट भयो अब हाम्रो के हुन्छ सेकेन्ड दोस्रो हाम्रो दोस्रो प्लेसमा हाम्रो चेन्ज हुन्छ यो पनि 8 अनि कति हुन्छ 0 हुन्छ 128 हुन्छ यस्तो बढ्दै जान्छ हैन यो हाम्रो सेकेन्ड अपडेटमा चेन्ज गर्दा कति हुन्छ यो सबै 0 भयो भने के हुन्छ 0 हुन्छ हैन ह यदि हाम्रो वटा बिट अन छ भने वटा बिट अन छ भने कति हुन्छ 128 अनि यदि हाम्रो दुईटा बिट अन छ भने 192 224 224 यस्तै बढ्दै जान्छ यसमा के गर्छ हाम्रो अब 0 छ 0 प्लस 128 हुन्छ हैन 128 प्लस 64 गरिन्छ किनभने हाम्रो दुईटा बिट छ नि यो 128 प्लस 64 गर्दा कति हुन्छ यो 192 हुन्छ नि हैन अनि हाम्रो तीनटा बिट अन भयो भने के हुन्छ यहाँ तीनटा बिट हुन्छ तीनटा बिट अन भइसकेपछि 128 प्लस 64 प्लस 32 गर्दै 224 हुन्छ हैन बुझिरहेको छ नि अब यो सुन्न यो अनि यो एउटा सुरुको अन भयो एउटा लास्टको अन हुँदैन हैन कस्तो एउटा 128 अन भयो एउटा 2 अन एउटा 128 यो डेसिमल हो सुता आफै कति हुन्छ यो 128 र 2 अन भयो भने कति हुन्छ 128 130 हुन्छ यो 130 हुन्छ 130 कति 255.130 अन गर्न मिल्छ अन गर्न अन गर्न मिल्छतिर यो हुन्छ नि यो बाइनरी भ्यालु हो के यो बाइनरी भ्यालु यो डेसिमल भ्यालु हो के माथिको जस्तै मैले यसलाई यो बाइनरी भ्यालु छ नि जस्तै कुनै पनि अपडेटमा के चेन्ज आयो जस्तै अब 2 को ठाउँमा चेन्ज 2 को ठाउँमा अनबिट छ र 128 को ठाउँमा अनबिट छ भने यसको हाम्रो डेसिमल भ्यालु कति हुन्छ 128 प्लस 2 कति हुन्छ 130 हुन्छ कि नै त्यो भनेको 130 को भ्यालु डेसिमल भ्यालु हो के यो त हाम्रो मैले बुझे गर्न मिल्ने चाहिँ अन पनि भनेपछि हाम्रो यो मिल्छ नि त 198.172 यस्तै गर्न मिल्ने हुन्छ हो यो हाम्रो यो बढ्दै जान्छ हाम्रो यो छ नि 128 192 224 240 248 छ नि यो त हाम्रो यो ट्रिक हो के तिमीलाई यो नम्बर कसरी याद गराउने भनेर के
यो त जाने हो मैले त्यसो बढ्दै जान्छ कि यो भनेको सिक्वेन्सली रिपिट हुँदै जान्छ। अब क्लास ए मा के हुन्छ सेकेन्ड अक्टेटमा चेन्ज हुन्छ, क्लास बी भनेको हाम्रो थर्ड अक्टेटमा चेन्ज हुन्छ कि नै। क्लास बी कति हो बाइ डिफल्ट 16 हुन्छ क्या अरे। अब त्यसलाई अब कति अर्कोमा डिभाइड गर्नुपर्छ कि नै, स्ल्यास 17 स्ल्यास दुईटा चेन्ज हुन्छ त्यसपछिको बिट चेन्ज हुन्छ। क्लास बी भनेको हाम्रो दुईटा नेटवर्क आइडी हुन्छ र दुईटा होस्ट आइडी हुन्छ। नेटवर्क आइडीले हामीले के पनि गर्दैनौँ, हामीले चेन्ज गर्ने भनेको होस्ट आइडीमा चेन्ज गर्ने। बुझेँ अनि हाम्रो क्लास सी को कति हुन्छ 3 नेटवर्क आइडी हुन्छ, एउटा होस्ट आइडी हुन्छ हैन। मतलब होस्ट आइडीमा चेन्ज गर्छ। बुझिस हैन। र हाम्रो जस्तै अब यो आइपी छ हैन, जस्तै तँलाई यो तलको आइपी देखेछ कि नै? देखेछ कि नै? अलिकति देखेँ, एउटा देखेँ। अब देखेछ? एउटा देखेछ क्या, एउटा मात्र देखेछ। 192.168.1.1 देखेछ कि नै? अलिकति देखेँ। के देखेछ हैन? स्क्रिनले तल गर्नु भयो? बल्ल देख्यो, एउटा देख्यो। देखेछ? 101 देखेछ के? कस्तो हो यार यो 101 मात्र देखियो। मैले पुरै स्क्रिन क्याप्चर गरेछु। 168.192.168.1.1 देखियो। देख्यो कि नै? 192.168.1.1 देखियो? यो कुन क्लासको आइपी हो यो? क्लास सी को। यस्तो कसरी थाहा पाइस् त क्लास कसरी थाहा पाइस् क्लास सी को यो त प्राइभेट, क्लास सी को प्राइभेट आइडी हो। के छ यो रेन्ज छ नि, यो रेन्ज यो हाम्रो यो रेन्ज याद गर्नु ए रेन्ज हेरे थाहा भएको क्या। भन्न के हो र? कस्तो के भयो? कता हो? हेलो गुगल आइडी कता कुरा गरिरह? एक दोकान काट बुलासा अरु सब मन भयो र एक त दिया थियो कि बुलासा मन तेरो भिडियो रेकर्ड भइरह। यो क्लास बी, यो क्लास बी को हो। थाहा पाइ क्लास बी को हो। ए तलको हैन 172.168.15 क्लास बी को चाहिँ यो त्यो आइडी हो कि यो पब्लिक हो, प्राइभेट हैन। यो कुन आइपी हो? पब्लिक आइपी हैन। पब्लिक हो 172.16 देखि लिएर 16 देखि 31 सम्म। 16 देखि 31 सम्म मात्रै हो के। अनि यो चाहिँ हाम्रो पब्लिक आइपी हो। यो पब्लिक आइपी हामीले दिन मिल्दैन खास हैन। अनि हाम्रो के छ? यो कति हो? 10.15.168.17 कति हो? यो प्राइभेट आइपी हो। क्लास बी को, क्लास ए को प्राइभेट आइपी हो। क्लास ए को आइपी हो। क्लास ए को आइपी हो हैन। क्लास सी किन लेखेछ त? ल त नि हाम्रो यो /24 भनेको कति हो त? /24 भनेको /24 हो क्लास सी। क्लास सी हो र त्यसको सबनेट मास्क कति हुन्छ? 255.255.255.0 अनि त्यो कसरी आयो थाहा कि नै? किन थाहा? 24 भनेको चारवटा, यो तीनटामा 1 1 भएर 24 आयो के। नेटवर्क बिट यो /24 भनेको काउन्ट गर्ने के। यो भनेको नेटवर्क नम्बर अफ वान्स के नेटवर्क बिटहरु के। यो नेटवर्क बिट हो। 20/24 भनेको नेटवर्क बिट हो। अनि हाम्रो /16 भनेको कति हो? /16 पनि क्लास बी को हो, यो पनि नेटवर्क बिट हो के। सबमिट मार्क्स कति हुन्छ? दुईटा 255 और दुईटा 0। अनि /29 को? /29 भनेको 255.255.255 डट अनि चारवटा 1 भनेको 192 224 अनि चाहिँ 240 हो 248 त 5वटा बिट आउनु कति हुन्छ? 30 यो 29 के। यो 5वटा बिट आउँछ के। मैले बुझे के, मैले चारवटा मात्र जोडेछु के। यो 3 2 3 4 5 हैन। हाम्रो 48 भयो।
सबनेट मार्क्स भयो हैन 80 सम्म त सबै क्लियर छ कि म छ्याक्क अनि यसको सबनेट मार्क्स कति हुन्छ यसको सबनेट 192.168.10.150 भन्छ न यसको बोर्ड 255 255.150 भनेपछि अब म कन्फ्युज किन भयो त्यसमा किन कन्फ्युज हुनु पर्यो र यो बाइ डिफल्ट हुन्छ नि क्लास सी को आइपी हैन र अनि क्लास सी को आइपी भने कति हुन्छ तीनटा नेटवर्क आइडी एउटा होस्ट आइडी तीनटा 255 हाल्दिने अनि एउटा 0 हाल्दिने सकि गयो नि किन धेरै सोच्नु पर्यो हैन र बुझ्यो अनि हाम्रो यो कति कुन हो यो 220.15.16.90 को कति हुन्छ कुन क्लास यो पनि क्लास सी को आइपी क्लास सी को यसको पनि त्यही नै हुन्छ के हुन्छ 255.255.255.0 अनि यो चाहिँ क्लास ए को क्लास बी को हो यसको चाहिँ 255.255.0.0 अनि यसको यो चाहिँ यो हाम्रो त्यो हो चाहिँ क्लास बी के प्राइभेट आइपी एड्रेस हो यसको पनि त्यही नै हुन्छ यसको यो क्लास ए को निको एउटा नेटवर्क आइडी हुन्छ क्लास ए को प्राइभेट आइपी हो यो एउटा यसको एउटा नेटवर्क आइडी हुन्छ तीनटा होस्ट आइडी हुन्छ हैन यो त भइहाल्यो अब त्यो अब हामीले अब अनलाइन गर्छौं हैन सिम्पल है के यार बिर्से गए मैले ल यसको निकल कति हुन्छ त इन्टर त भ्यालिड होस्ट हैन यसको के भन्नु भ्यालिड होस्ट रेन्ज अफ द यो 18 भनेपछि दुईटा 16 17 18 भनेपछि यसको फर्स्ट होस्ट र लास्ट होस्ट भन्छ न 2 को पावरमा 192.168 अब म किन कन्फ्युज भयो यसमा इन्टर द भ्यालिड होस्ट रेन्ज फर द आइपी एड्रेस यति /18 भनेपछि 128 र 192 यसलाई कसरी गर्छन् अरे कसरी गर्छन् अरे त्यसलाई फर्स्ट टुको के अरे टुको पावरमा h माइनस 2 हैन र 172.16.228/18 हैन /18 भनेको कति हो 5.255.192.0 कि नै हेलो बुझिस अनि यसको ब्लक साइज अथवा जम्पिङ भ्यालु भन्छन् के भन्छन् ब्लक साइज इक्वल टु कति हुन्छ 256 माइनस
कति भयो 192 कति भयो 56 50 60 64 हो 64 भयो हैन अनि हाम्रो कति छ यो कुन क्लासको आइपी हो यो क्लास बी को क्लास बी को आइपी हो हैन क्लास बी को आइपी हो भनेपछि हाम्रो अब नेटवर्क आइडी नेट आइडी र होस्ट हैन असु रोकै म एउटा फोन आयो उठाएर म तँलाई हेलो ल हुन्छ हेलो सुने सुने नम्बर अफ नेटवर्क्स भन्ने छ नि ब्लक साइज 8 भएको नम्बर अफ नेटवर्क्स भनेको 18 - 16 दुईटा भयो नम्बर अफ होस्ट भनेको 6वटा भयो होला नि किन 14 लेखिस् ए 0 को नम्बर लेखेको सही हो 14 - 3 2 को पावरमा 14 - 3 यसको नेटवर्क चाहिँ 4वटा हुने भयो हैन 4वटा नेटवर्क भनेपछि प्लस 64 कति कति हुन्छ म भन्छु र खोइ माथि लग त माथि लग हल्का माथि सार्न 192 डट 0 देखि त्यो भयो 64 के भनेको के गर्न खोजेको ब्लक साइज 64 देखि हो 0 देखि 64 28 भयो अनि 130 के अरे 192 सम्म
कति हुन्छ अब 64 गर्दा 64 गर्दा चाहिँ हुन्छ होला 40 64 गर्दा 48 48 26 हुन्छ ठिक 56 चाहिँ भयो 56 सही छ यसको ब्रोडकास्ट आइडी कति हुन्छ अब हाम्रो चाहिँ कति हुन्छ भनेपछि 4 मात्रै हुन्छ हैन 60 कति हुन्छ ब्रोडकास्ट आइडी ब्रोडकास्ट आइडी 63.245 त्यसको चाहिँ सही छ कति हुन्छ चाहिँ 127.255 हुन्छ के अरे 127.255 191.255 1255.255 255.2 यसको 255.255 हैन किनभने हाम्रो 256 त हाम्रो हुँदै थियो नि त्यो हामीले के थाहा पायौँ हाम्रो 4 मात्र नेटवर्क हुन्छ भनेर थाहा पायौँ हैन अब हाम्रो कति हुन्छ एडिट होस्ट आइडी को होस्ट आइडी रेन्ज कति हुन्छ त्यसको होस्ट आइडी रेन्ज कस्तो होस्ट आइडी रेन्ज मतलब 172 अब तेरो यो आइपी त यसै यसैबाट मिल्छ नि त ए युज गर्ने आइडी भनेको यो आइपी यसैबाट मिल्छ नि त कुनै डिभाइसमा मिल्दैन 0.0 चाहिँ नेटवर्क आइडी को मिल्दैन के 1 हुन पर्यो पछि मिल्दैन त्यही भएर हामीले के गर्छ हामीले भ्यालिड होस्ट आइडी भ्यालिड हामीले त्यही भएर भ्यालिड होस्ट आइडी एसाइन गर्छौँ 1 देखि लिएर 1 देखि लिएर यो ब्रोडकास्ट आइडी सम्म त हुन्न 254 सम्म हुन्छ नेटवर्क आइडी र ब्रोडकास्ट आइडी युज हुन्न 170.16. अनि चाहिँ हाम्रो 127.254 ए 64.1 देखि 254 127.255 254 ठिक छ एकदम वन देखि 190 देखि 190.1 देखि 255.254 होइन हैन अब हाम्रो क्वेशन चाहिँ के हो इन्टर द भ्यालिड होस्ट रेन्ज फर नेटवर्क दैट आईपी कति छ 170.116.226 226 कहाँ पर्यो अब 192.116.190.1 देखि 226 भन्ने कति पर्यो यहाँ पर्यो नि हैन लास्टमा यहाँ पर्यो नि हैन अब यो हाले चेक गरौँ सही छ कि छैन भनेर हैन 92.1 र यो याद गर्नु भने चाहिँ 255.254 यहाँ छैन क्रोम देखिएन 72.16.168 168 16.2 192.1 अनि लास्ट के थियो अनि त्यसको त 255 16 बीचमा फुल स्टप देन 254 चेक गरौँ हैन पढ्नु भयो कि नै हामीले अब क्वेसन प्र्याक्टिस गरौँ अब अहिले के भनेको थियो फर्स्ट भ्यालिड होस्ट भने हैन फर्स्ट नेटवर्क आइडी पछिको होस्ट भनेर हैन कति हुन्छ 26 भनेको दुईटा बिट भएको थियो
दुईटा बिट नेटवर्क अनि त्यो चाहिँ 6 वटा त्यो भयो। ओके हामीले यसको त्यो हेर्ने कसरी अरे रेन्ज कुनबाट निकाल्ने रेन्ज निकाल्ने केबाट अरे नेटवर्क आइडी के अरे होस्ट आइडी हेर्ने कि होस्ट बिट हेर्ने कि नेटवर्क बिट हेर्ने हामीले के निकाल्न भनेछ रेन्ज कसरी निकाल्ने भन्दा मैले रेन्जमा कन्फ्युज भएँ रेन्ज निकाल्ने कुन बिट हेर्ने 64 भन्थिस् नि अघि अगाडिको देखा त अघि प्र्याक्टिस गरेको देखा त अघि कसो अझ माथि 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 निकाल्न माथि ब्लक साइज निकाल्ने भने ब्लक साइज निकाल्ने खै खै त्यो तल आइज क्वेसन हेरौँ भनेको ब्लक साइज यसको कति भयो दुईटा भयो 190 यसको पनि 64 हुन्छ ब्लक साइज अनि 64 ब्लक साइज भइसकेपछि क्वेसन छ 106 भनेपछि यसको हाम्रो भयो 106 भनेपछि 64 देखि ल यसको हुन्छ आन्सर लेख त आन्सर लेख त्यसमा गएर 192 आन्सर मा जान 192.168.64.1 सही छ ओके समिति गर्छु मैले के गर्न रङ भने किन भन्यो ए हेर खै म ख्याल राम्रोसँग ख्याल गर होस्ट आइडी को त्यो चाहिँ मैले के ननिकाले सिधै त्यसबाट हेरेको थिएँ कि हैन के छ गर न त्यस के हो 64 अघि गएमा जान म प्र्याक्टिस गर्छु तिनले गर्छु $64 $128 भएन यही त हो नि यार के छ सही छ भनेको तैले सही त होइन लकी छ भाइ लेखा मिस्टेक गरे भनेपछि म त देखाउँछु ल हेरे जस्तै हाम्रो यसको ब्लक साइज कति छ 64 ब्लक साइज चाहिँ हाम्रो 64 छ हैन अनि यो कुन क्लासको आइपी हो क्लास सी को आइपी हो हैन बुझे कहाँ मिस्टेक गरेछस् थाहा भयो कि नै थाहा पाएँ यसको म भन्छु आन्सर त अब आन्सर भन्छु छिटो जा 192.168.106.65 हो हेरिस बुझिस् नि या ल अब यो भन कति हुन्छ यो सब्जेक्ट मार्क्स corresponding to 17 भने लेख 255.128.0 तर यसमा 0.0 लेख दुईटैमा 0.0 लेख हो हैन हो ठीक छ ल सबमिट सबमिट गर किन मिस्टेक भन्यो अब 17 हो हैन 128 लेख्न मिल्छ कि नै मिल्दैन के कस्तो लाग्छ लेख्छ लेख मिल्छ कि नै 128 लेख 128.0 लेख स्योर हो कि त्यो कि यो दुईटा मध्ये एउटा
ल धान न किन आयो तल थाहा किन आयो थाहा पाएँ कि 17 भनेको के 1 भनेको यो 16 भनेको 225 225 भयो के रे अनि 1 भनेको 128 भयो अब सबमिट गर्नु बुझिस् नि मैले के सोचेको थिएँ भने चाहिँ त्यसमा 1 बिटको लेख्दैन होला सोचेको थिएँ लेख्नुपर्छ सबमिट गर्छु ल अब यो भन् प्लस 1 ए लेख्दा 255.255.240.0 ठीक एकदम 100% ल अब भन् valid host on the network and the last valid host भन्यो हैन भनेपछि ब्रोडकास्ट आईडी भन्दा अगाडिको हो यो वो क्लास 1 हो भनेपछि यसको 28 भनेपछि 1 2 3 4 4 भयो हैन 128 128 64 42 16 16 भएपछि 24 16 अब तैले जुन माइनस गर्छस् नि कसु त्यो ब्लक साइजको लागि माइनस गर्छस् नि माइनस गर्नै पर्दैन के ल गर्न किन कसरी कसरी के नयाँ मेथड छ सजिलो के छ भने चाहिँ यस्तो त कतिवटा यहाँ 28 भन्यो हैन 28 भनेको चाहिँ कतिवटा 1 हो मतलब 24 सम्म त छोड्दे त्यसपछिको कतिवटा 1 हो चारवटा 1 हो के हैन 25 26 27 28 चारवटा 1 हो कि नै बुझिछ न अनि फर्स्ट 1 कति हो 128 हो कि नै फर्स्ट 1 भनेको 128 हो त्यसपछि 64 त्यसपछि 32 त्यसपछि 16 हैन चारवटामा अनि लास्ट 1 भनेको कति हो 16 हो कि हैन अरु त 0 छ चारवटा 128 64 32 लास्ट भनेको 16 भनेको हाम्रो ब्लक साइज भइहाल्यो के हामीले हेर्ने भनेको लास्ट 1 लाई 16 प्लस हैन ल अब कसरी गर्छ सर कति आयो आन्सर चाहिँ अब 16 भयो हैन 10.16 भयो 10.42 10.16 16 42 48 64 64 भनेपछि 64 देखि 64 16 64 16 70 80 भयो रोक 79 यसको लेख्दा 10 डट अनि चाहिँ 80 डट कति 80 डट अनि चाहिँ 255.255 255 80 हैन 79 ठीक छ सबमिट गर्दा ए रोक के मिस्टेक भयो त्यतिकै हौजतालमा त्यति नहान है नै म हौजतालमा हाने थिएन सोचेरै के गरेर निकालिस् यसरी के गरेर भनेपछि यो भनेको क्लास A को आईपी एड्रेस हो के हैन यसमा त्यो क्लास A चाहिँ आउँदैन यो कुन क्लास ए क्लास A हैन क्लास लेस हो यो अनि क्लास A को आईपी क्लास लेस हो 28 रोक भनेपछि यसमा हुन्छ 10.69.1670.16 हैन भनेपछि यो हो 16 क्लास लेसको कुरा हुन्छ 0 सुरुमा 0 हुन्छ 0 16 सुरु अनि लेख्दा यसको कति 70 डट
31 लेख्दा 10.69.69.70.30 यो 30 लेख सही छ सबमिट गर्दा सबमिट गर्न बुझिसोस् नि कसरी निकालिस् भनेर बुझे यहाँ हेर्ने भनेको पछाडिको स्ल्यासलाई हेर्ने रहेछ कि मैले त अगाडिको नै यो मैले यस्तो क्लास टेस्ट गरेको थिएन अहिले चाहिँ बुझ्छु नि त अब जस्तो आयो नि गर्छु ल बढी भन यो क्लास सीको आइपी एड्रेस हो यसमा चाहिँ 128 हुन्छ यसको ब्रोडकास्ट एड्रेस भन्नु होइन 192.168.222.128 127 लेख 192.168 .222 लेख्न 222 .127 ठिक भने किन ब्रोडकास्ट एड्रेस भनेको के त्यही त 127 भने यसको बारेमा What subnet marks would you use for the 170.25.0.0 network? Subnet marks, so that you can get 50 subnets and 600 hosts per ID. 50 subnets for now, and 6,000 hosts per subnet. Number of networks. Number of networks भनेको कतिवटा रोक म भन्छु आन्सर 172.25.0.0 भनेको 16 हो क्वेशन भएन रोक 50 भनेपछि 64 600 hosts यो क्वेशन गर त मैले क्वेशन बिर्से राखिदिएछ हाम्रो यो आइपी पहिला माथि डाटा यसो हुन्छ यो थाहा गर एउटा गरिसकेपछि म थाहा पाइहाल्छु कता यसमा भनेको छ न नम्बर अफ नेटवर्क भनेको 4 नम्बर अफ रोक 64 ल गर क्लास सी हो क्लास बी हो हरि मैसेज पठाउनु पर्ने number subnets are number of networks CIDR मतलब लास्टै इन्टर डोमेन राउटिङ हुन्छ नि के सिआइडीआर त्यसपछि त्यो स्ल्याशमा हुन्छ नि बुझ्नु आस्ने
मैले मिस्टेक गरिरहेको होइन गिवन सिआइडिया भने कति हो 2 को पावर कति गर्दा 50 वटा आउँछ अन्त 2 to the 2 को 4 पावरमा 8 to the हामीले 16 to the 30 to the 64 निकाल्नु पर्छ 2 power 6 64 वटा हुन्छ हैन यसमा हाम्रो सेटिस्फाई हुन्छ कि यही सोचिरहेको थिएँ मैले हैन ह 2 power 6 गर्दा 64 हुन्छ नि हैन अनि भनेपछि हाम्रो 1 2 3 4 5 6 वटा हैन 64 भयो अनि हाम्रो अबी कति छ नम्बर अफ होस्ट कति हुनेछ 600 नम्बर अफ होस्ट इक्वल टु 600 भन्ने छैन 600 यस 2.2 के हुन्छ 600 गर्नलाई 2 को पावरमा डिभाइड गरौँ न 2 को पावर 9 600 हैं कति हुन्छ 2 को पावर पावरमा हजार 22 भयो कि नै अब यसमा हामीले के पाउने भनेपछि 10 वटा 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 बुझिस् नै ठ्याक्कै भयो ठ्याक्कै भयो कि कति भयो 6वटा 1 भयो 10वटा 0 भयो कति भयो यहाँ यो भनेको 255.255 अनि चाहिँ 1252 252.0 हो यसरी नै गर्ने भन्ने त मैले सोचेको थिएँ तर 1 कुनो 0 1 र 0 कुनो कन्फ्युज भइरहेको थियो कि कसको लागि 1 युज गर्ने कसको लागि 0 युज गर्ने कन्फ्युज भइरहेको थियो 1 चाहिँ हाम्रो होस्टको लागि चाहिँ होस्ट बिटको लागि हामीले 0 युज गर्ने छौँ नेटवर्कको लागि 1 हो म त्यही भन्दै नि अनबिट भनेको कति 1 हो 1 भनेको के हो नेटवर्क आइडीले जनाउँछ अनि अफबिट भनेको 0 भनेको होस्ट आइडीले जनाउँछ 0 होस्ट आइडी भनेको 2 को पावरमा h माइनस 2 हैन 1 भनेको अनबिट हो 0 भनेको 2 को पावरमा n 2 को पावरमा n 2 को पावरमा n 2 को पावर n हो n भनेको नम्बर अफ अनबिट हो हैन अनबिट भनेको what is the short and corresponding to the subnet marks कति हुन्छ short and भनेको के हो short and भनेको के हो CIDR स्ल्याश कति हुन्छ यसको ए स्ल्याश भनेको corresponding to the subnet marks अफ यति भने 255.1 भनेको /17 ह 17 कसरी 117 भयो ए हैन 8 9 9/9 ठीक अब into the last value source of the network भने last value
होस्ट भन्नु हैन /21 दिएछ अनि चाहिँ हाम्रो यो दिएछ 1.16 भनेपछि 7 को आइपिओ 21 भनेपछि 1 2 3 4 5 6 7 8 64 42 16 8 8 8 180 8 61 160 160 168 देखि बाह्र 172 लेख्न बस्छु 172 dot 31 dot 191 191 dot 255 dot 254 लेख भ्यालिड होस्ट पो भनेको बुझिन this one enter the maximum number of valid subnet and enable usable host enter the maximum number of valid subnet भन्यो and usable host per subnet that you can get from the network यति भन्यो 80 नेटवर्क देखि कति भन्यो maximum number of valid subnet भन्यो maximum number of valid subnet 1 2 3 4 valid subnet question बुझिस 16 त्यो भयो and the and so the usable host from that's minus 14 the answer here 16 र 14 हो आन्सर सबनेट 16 भयो अनि चाहिँ होस्ट पर सबनेट चाहिँ 14 भयो 14 हो सही छ सबमिट गर्न सही नभए इनकरेक्ट लेख्ला नि के भने हास के भन्छ ए रुक स्ल्याश लेख्न स्ल्याश लेख्नु नलेखेर किन मैले होस्ट पर सबनेट त्यतिकै भने खास कि प्र्याक्टिस गरेर भने खास एकछिन okay क्यालकुलेटर युज गर्न दिनुपर्छ है क्यालकुलेटर गर्न पाउँदैन एक्जाममा लोकमा हातले गरिरहेको छु 3 4 5 6 7 2 4 5 16 64 into 2 128 into 2 256 into 2 सीधै क्यालकुलेटर युज गर्छु पछि हातले गराउनु टेन्सन किन टाइम वेस्ट गर्ने हो कुन चाहिँ कहाँ जाने खसेर टाइम वेस्ट गर्ने हो रे टाइम वेस्ट हुन्छ नि बिजी मान्छेको टाइम वेस्ट गर्ने लेख त कति लेखा
409694 लेख त्यसमा आन्सर। करेक्ट हो। लेख्न लेख। हेरौँ न त पहिला ब्रो सही भन्छ अब नम्बर अफ नेटवर्क किन 4 मात्र दिएछ बे? देखाउन कति छ 16 लेख। 16 हो अनि तल लेख 4094 4094 करेक्ट है। ए चीज ना किन इनकरेक्ट देखायो भाइ? त्यति हावा तल भन्छस् क्या है भाइ यसो? /20 छ हो कि होइन भने म तँलाई बुझाउँछु क्या अब। /20 भनेको कति हो? 4/1 सबै मलाई जोड्नु के हो यस्तो? 32 minus 20 12 त्यही त गरेछु बे। त्यही त आइरहेको हुन्छ। कति आयो त्यही त 4094 94 आएन 94 यसले के भनेछ युजेबल होस्ट पर सबनेट भनेपछि पर सबनेट एउटा सबनेटमा कतिवटा होस्ट हुने भयो त्यो पर सबनेटमा अलिक कन्फ्युज थिएँ म त। हैं पर सबनेटमा कन्फ्युज थिएँ। डिभाइड बाइ 16 गर्नुपर्छ। गर्दै कति हुन्छ यहाँ 256 टोटल होस्ट कति आयो हाम्रो 4094 डिभाइड बाई कति गर्ने हो हेलो हेलो फरवाद
बोल्दैछु नि बे कहाँ गएछस् त अनि बोलेछु अघिबाट कहाँ बोलेछस् र अब एकचोटि बोले इङ्ग्लिसमा पनि बोले नसुनेर किन रङ भन्यो बे किन रङ भयो अब हेरौँ न यहाँ किन रङ भयो मिटिङ सिद्धै क्या सिद्धिएको हो र खै तेरो स्क्रिन अफ छ के पनि देखाएन त ए देखा कति टाइम छ अब हाम्रो के हो बे हाम्रो अफै हुन्न क्या हाम्रो त 80 मिनट त भयो जस्तो मान्छ किन रङ भनेको बे ऐसा क्यों भाइ आन्सर कति रहेछ हेरौँ त एकछिन बस्न पर सबमिटमा कन्फ्युज भएको डिभाइड गर्ने त हो नि सबनेट हाम्रो सही छ होइन नम्बर अफ सबनेट इन्टर द म्याक्सिमम नम्बर अफ भ्यालिड सबनेट हाम्रो कति हुन्छ हाम्रो भ्यालिड हो नि त साले भ्यालिड हो नि त होइन त भ्यालिड भयो त के भएर 16 त हुन्छ नि होइन र त्यही हो जस्तो लाग्यो नम्बर अफ नेटवर्क त हो नि होइन र आन्सर हेरौँ न सो आन्सर गर्नु बस्न ट्राई गर न त्यतिकै एन्सर हेर्नु किन हेर्ने एउटा इन्टर द म्याक्सिमम नम्बर अफ भ्यालिड सबनेट इन युजेबल होस्ट पर नेटवर्क भनेपछि हाम्रो सही गरेछौँ क्या यहाँ यहाँ के मिस्ट्री छ क्या अलिकति ट्विस्ट छ क्वेसनमा साले इन्टर द म्याक्सिमम नम्बर अफ भ्यालिड होस्ट सबनेट एन्ड युजेबल होस्ट यो आइपी युजेबल होस्ट भनेको -2 गरेर युजेबल होस्ट आएको त -2 गरेको युजेबल होस्ट हो त्यो त त्यसो भए सो आन्सर गर म कन्फ्युज भइसकेँ 4096 4096 40996 हुन्छ यार किन यो 4096 भनेर निकाल्यौँ होइन नम्बर अफ सबनेट 4096 त एउटा कहाँबाट हुन्छ बे यो साला मिस्टेक छ साला यो हेर सुन यस्तो त होइन खास जिरो टोटल जिरोलाई यसले मल्टिप्लाई गरेको जस्तो लाग्छ मलाई त्यही गर्यो यसले टोटल जिरो म त्यही कन्फ्युज अघि भनेको थिएँ त मैले टोटल म कन्फ्युज भएको त्यसमा हो कि जहाँबाट जिरो मात्र लिने हो कि पुरै जिरो लिने हो सोचिरहेको थिएँ कि मैले 4वटा जिरो भन्नाले हामीले त अब 16 पछिको 4वटा जिरो लगाएर त 16 बनायौँ नि यो त क्लासलेस आइपी हो नि त सारे क्लासलेस भयो त के भएर यहाँ नम्बर अफ क्लासलेसमा त नम्बर अफ नेटवर्क निकाल्नलाई के गर्नुपर्छ 20 - 16 किन गरे जस्तो नि यो क्लास बी को आइपी एड्रेस हो र हैन के भएन के हुँदैन यो 20 भनेको हाम्रो डेको आइपी हो हैन 16 भनेको बाइ डिफल्ट कति हुन्छ यसको साला 16 कहाँ आउँछ नि बाइ अनि 16 हैन क्लास ए को हैन यो पर 12 गर्दा कति हुन्छ 4096 हैन सही छ त नि बे सही छ हाम्रो नि हाम्रो चाहिँ सही छ अबे चूती है अरे गाडी लगेर रिकर्ड गरिराखेको भिडियो मैले नम्बर अफ होस्ट पनि मिस्टेक गरे मैले 4094 भनेको जबरजस्ती डिभाइड गरेर 256 बनाएको थिएँ युजेबल होस्ट फर सबनेट यार सही त्यही त हो नि 4096 यहाँ मैले 40
तल 4094 अनि अब यहाँ छ into the maximum number of valid subnet and usable host per subnet. हो इभेन्ट सेम Into the रहेछ न maximum usable host per subnet that you can get from यति भन्यो हैन यो त ठीक छ यो क्लास B कै आइपी एड्रेस हो यसमा 6 वटा भन्छ 6 वटा 1 भनेको कति हो 6 वटा 1 भनेको 128 हो 128 128 लेख उता देखा न 128 अन्त यसमा भयो 128 चाहिँ होस्ट पर सबमिट भयो चाहिँ दुईटा त्यो बारेमा को भन्छ दुईटा चाहिँ यसको चाहिँ लेख त आन्सर उता दे त उता आन्सर दे न भइहाल्यो कि आन्सर आइसक्यो कति आन्सर उता दे न म चेक गर पहिला म चेक गराउनु लाग्यो देन बे मेरा आन्सर मसु ल 128 लेख अन्त 2 लेख तल के हो भने साले यार रोकै रोकै ए क्लास बी कति भयो रुक अमल थाहा पाएँ 10 टुको पावरमा 10 टुको पावरमा 10 1024 लेख त 1024 लेख त खै म गर्छु एकचोटि गर्छु 1024 हो क्या सियर हो माइनस 1022 लेख त पशु आन्सर आयो के ओए उता आन्सर लेख पहिला पहिला आन्सर लेख्न पछि हिसाब गर्ला सबैले आन्सर लेख मैले निकालिसकेँ के सियर हो करेक्ट हुन्छ अब दे न यार ल यसमा सबनेट चाहिँ त्यही लेख 128 नै लेख 128 अनि चाहिँ 1024 लेख होस्ट पर सब्जेक्ट अब म के बोल्दैन रङ भएपछि आफैले गर्नु चुतिए गर आफै त्यतिकै भनिरह प्र्याक्टिस गर्न यार कपीमा लेखेर प्र्याक्टिस गरेर भनेको के त्यही मेरो मास्टरमाइन्ड लागिरहेको है खास मैले सर्टिफिकेट पनि छैन यहाँ नम्बर अफ होस्ट 22 कति आउँछ 10 हुन्छ के 10 हुन्छ बे अनि 1024 हुन्छ 1022 हो के आन्सर मैले 22 देखेँ कि नै 1022 हो त्यहाँ साले 1022 लेख्न 24 लेखेर रङ भएको के 1022 ए यार 64 हो माथि माथि 64 हो 64 128 हैन 64 स्ल्यास हो 64 अनि तल चाहिँ 1022 यो मिस्टेक भएछ ल ठिक छ मैले यसै गरे मेरो मिस्टेक थियो माथि मिस्टेक थियो तल चाहिँ मिस्टेक थियो ल यो कसरी गर्छस् 255 लेख्न के गर्ने हो र यस्तो सिधै भन्ने 255.255.192.0 चल साइड लाख चल अब इसको बना into the broadcast address of the network भन्यो हैन 16 भनेको क्लास बी को हो आएको चाहिँ 16 मिसाल कन्फ्युजन के भयो कति आयो रोक न रोक यो छ लेख त पस्यो कति लेखम 10.85.192.0
255.0 हैं ए रुको है 255 ले 254 डट अनि 255.254 ले 255.254 सही छ सबमिट गर्दा खाला यसरी गर्छस् एक्जाममा कन्फ्युज भइरहेको छु यार एक्जाममा रिभर्स ब्याक हुँदैन थाहा किन तँलाई /16 ए क्लास बी को हो के हो अब यसको कति हुन्छ ब्रोडकास्ट एड्रेस यसको चाहिँ हामीले निकाल्न पर्ने भनेको के हो भनेपछि पहिला सुरु हामीलाई चाहिँ ब्लक साइज निकाल्ने हो कि मेन कुरा ब्लक साइज हो यसको अरू केही इम्पोर्टेन्ट छैन ब्लक साइज यसको ब्लक साइज कति हो भन्ने कुरा हो कति हो यसको ब्लक साइज भनेको 256 त हो नि -0 ब्लक साइज भनेको 256 नै हो के अनि ब्रोडकास्ट निकाल्दा सिधै डाइरेक्ट भयो अरे त्यही त गरे त्यहाँ 0 देखि 256 हैन 255 हुन्छ क्या अनि ब्रोडकास्ट एडिटर भन्छ यार कस्तो मैले -1 गरेछु अनि अरे कहाँ से आते हैं सालबे पहले खुद निकाल के रे डायरेक्ट आछ नि तलाई पहले फुर्सद से निकाल भन्दै त्यस्तै भयो के ल भाइ कति हुन्छ Enter the maximum number of valid subnets and usable host per subnet that you can get from it. एबे कति चोटी सोच्छ ल यसको लेख अब यसको लेख 21/21 छ /21 भनेको कति हो भनेपछि यो 5 वटा के भयो 5 वटा भनेपछि 5 5 5 5 to the power of 5 भनेको to the power of 5 42 वटा त्यो भयो अन्त नेटवर्क भयो अनि 32 भनेपछि 11 भनेपछि 21024 भनेपछि 2048 लेख त 42 लेख 42/2046 2046 कति आयो 2046 सबनेटमा 32 कति सेपरेटर 42 अनि होस्ट कति भयो के गर्छ मैले के गर्ने हो स्क्रिन उडा यस्तो त नि खै स्क्रिन छैन र देखे अन्त होस्ट फर सबनेट भनेको यो 2046 के 2046 एकदम मैले गरेको कहाँ गलत हुन्छ बे ल भाइ मैले त सरलाई क्रस गरेको त कति भयो ओहो कार यो त क्लास ई को आइपी एड्रेस हो यार कसको ए यो सबनेट मार्क्स दिएको हो कस्तो भुलेको बे लेख ///////10 कस्तो क्वेसन सोध्छ के रिसर्च अनि What is the last valid host of network यति भन्यो हैन भनेको यो
ल मैले यो गरेँ है क्वेसन, तैँले नगर है, ल तैँले नगर है। लास्ट भ्यालिड होस्ट, अन्त म हेर्दैन तेरोमा, त गर है। तिमीले तँ नि प्र्याक्टिस गर न, तँ नि सिक, मलाई सिकाइरहेको छु म। देख त बस्छु यसको आन्सर, 10.147.97. देख त उता गरेर लेख्नु, 18 हुन्छ लास्टमा। 10 डट 147.97. हुन्छ 18। ल मेल तैँले फुर्सद लिएर फर्स्ट के हुन्छ? फर्स्ट भ्यालिड होस्ट अफ द नेटवर्क। कहाँ से आज कहाँ से ल यसको क्वेसन नै गरिदिउँ न। यो त म नहेर गर्छु, अब म यता नहेर गर्छु, सिधै डाइरेक्ट गरिदिन्छु नलेखेरै। यस्ता केटाकेटी क्वेसनहरू कसको खै क्वेसनै देखाएन त। इन्टर द फर्स्ट भ्यालिड होस्ट अफ द नेटवर्क यति भन्यो होइन, यो भने चाहिँ
हेलो म त आजको लागि यति म हजुरलाई म अर्को भिडियो भेट्नेछु हस् त नमस्ते